त्यो कार्यक्रम चलाएदेखि हामीले अब बोल्नु सिक्यौँ, यताउता अब ज्याकै हेर्नु आउनु सिनी चलाउनु सिक्यौँ, ज्याकै कार्यक्रम मराएपछि अब ज्याकै थोक हामीले सिक्यौँ। पहिले अब थालपडी हुँदाखेरि हामी करा बस्थ्यौँ, गोठमा बस्थ्यौँ, अब हामी घरमै बस्छौँ, घरको कोठामा बसेर आफू घर बसेर खाना गर्छौँ, गाई मुसीलाई घाँसपात बनाउँछौँ, घाँसपात हाल्छौँ, भैँसी दिन्छौँ। हामीले अब सबै परिपक्व हुँदै सित्तै गयौँ। हामीले पहिला अब हामीले त्यस्तो सिक्न जानेको थिएनौँ, अब हामीले धेरै परिपक्व पायौँ। महिलाले पहिला मैला बनाएर हेला थिए, छुई भयो भने हामी करामा बस्थ्यौँ। हामीले अब घर नजिक आउनु दिनु थिएनन्, हामीलाई दुधै खानु दिनु थिएनन्। त्यो भएर अहिले हामीले अहिले एकदम राम्रो, हामीलाई अहिले महिलालाई एकदम घरको कोठामा सुरक्षित बस्छौँ। हामीलाई केही सर्पको डर छैन, हामीलाई गुन्डा डाँगाको डर हुँदैन। त्यो भएर हामीले एकदम राम्रो सुरक्षा पाएका छौँ र हामी घरमै बसेका छौँ र एकदम राम्रो भएको छ। अब बाल विवाह गरेपछि भोलि के हुन्छ, आफूलाई असर हुन्छ र भोलि पढ्नु छोडेर अब 15-16 वर्ष विवाह गरेपछि भोलि बच्चाहरू जन्मन्छन्, तिनलाई हामीले कसरी पढाउने र कसरी पाल्ने भनेर बाल विवाह गरेपछि भोलि आफूलाई समस्या हुन्छ। र हामीले बाल विवाह पनि 2-3 बाल विवाह रोकिसकेका छौँ, हाम्रो समूह 3-4 बाल विवाह रोकिसकेका छौँ। अहिले एकदम राम्रो, हामीलाई धेरै धेरै धन्यवाद भएको छ। यो कार्यक्रम चलाउँदै हामीले ज्यागै परिपक्व हुने, घरभित्र बस्ने छाउपडीहरू ज्यागै थोक भएको छ। पहिले हामीले कुरा बुझेका छैनौँ, आफ्नो नाम लेख्न जानेनौँ, मोबाइलका नम्बर लेख्न जानेनौँ। अहिले अब यो सिटी बसेदै 4-5 वर्ष भयो, सब थाहा पायौँ। छाउ भएकी बेला पनि घरमै बस्यौँ, पहिला त्यस्तै अब कराईमा बस्यौँ, असार सौरा अलि अगाडि आए पनि पछाडि जाऊ भने। अहिले अब त मेरो सास सौरा पनि घरमै पनि छैनन्, घरमा भए पनि अब म त घरमै, अब हामी घरमै बस्छौँ। भैँसी अब 2 भैँसी छन्, 3 छोरा छन्, अब आफै खाना बनाउने, आफै सब थोक मही पाल्ने, अब दुध खाने। पहिला त बिग्रन्छे भन्दा चाहिँ अहिले त अब केही बिग्रिया छैन, दुधै खाएकै छौँ, अब भैँसी पालेकै छौँ। अब पहिला त दुधै दिए पनि अब भैँसी हुँदैन भन्दा चाहिँ अहिले त दुवै भैँसी अब बिहानै छन्, मेरा बिहानै छन्। अहिले अब घरमै बस्छौँ, खान्छौँ, श्रीमान पनि घरमै बस भन्छन्। अब त्यति अहिले अब केही ऊ छैन। करो बराको यस्तै यो ढुङ्गो हुन्छ, त्यो ढुङ्गाको तल चरो बढेको ठाउँमा त्यहीमा बस्नुहुन्छ त्यही हो। अब नै घर नजिक ढुङ्गा छैन, अब कहाँ यस्तो न ढुङ्गा छन् भने हाम्रो बस्ने घर माथि यही खोला नजिक छ, पहिला बस्ने सुईपडी घर, सुईपडी घर छ, त्यही करामा बस्नुहुन्छ हामी पहिला भने। अब घरमै बस्छौँ, घरको कोठाइमा बसेर अब राम्ररीकन अब सर्प पनि टोक्दैनन्, केही पनि हट्दैनन्। त्यही भएर हामी त्यो करा बस्नु, यो सिडी यो चलाइदिएको हामी करामा बस्दैनौँ। अब कसो हुन्छ, केही अब सर्पले टोक्ने हो कि डाँगा गुन्डा आएर केही मार्ने हुन् कि, अब कागमा छोराछोरी छन् रातैभित्रको आएर मारिदिने हो कि भन्ने रातपुरी चिन्ता लाग्छ, डर लाग्छ, भय लाग्छ। अब लागे पनि क्यार्ने कष्ट काट्नै पर्छ, जसरी पनि महिला जातलाई काट्छौँ भने। अब हामीलाई यो सिडी चलाइदिए एकदम राम्रो भएको छ। घरको कोठामा सदा लिप गसारेको छ, सुतेका छन्, कोठा लागेको छ, बन्द गरेको छ, खाट फालिएको छ। त्यही छ, अरू अब सेवा सुविधा राम्रै छ। हामीलाई सबै थोक जानेमा हामीले आफ्नो परिचय अनु सिक्यौँ, सबै थोक सिक्यौँ। र अब पहिला त्यस्तरी अब टाढा टाढा बसे मान्छे त पहिला त अब केरी बस्ने कसरी बस्ने भन्ने भयो, अगाडि डर लाग्यो, पछाडि पछाडि त अब जिराइसँग अब त हामी केही डर भयो भन्दैन। दुःख त पाइयो, धेरै दुःख पाइयो, कहिले खाना पाइएन, कहिले नास्ताभन्दा त खानै पाइएन, बनाइदिने मान्छे छैन। अब भाइ र कहिले गोडाती बस्यौँ, जस्तो पानी आए पनि पलास्टी ओडी पनि बस्यौँ बच्चा त। त्यो एक दिन त त्यो गोडामा बसेको बच्चाको आँखामा म 4-5 थडी माथि ओढाएको छु, एक थडी तलि फालिएको छ परि कोरा, सारा पानी आएर भिज्नेलाई त बच्चा त छलबेरी यस्तो मर्ना जस्तै भयो, सिसाले मर्न जस्तै भयो। सासुकन पलास्टी ल्याउनु त भनेर पलास्टी त दिनुभयो, यति मोटा मेगाका सरा नदै घर त सोइसी, अब त्यहाँ नजिक आउनै दिनु हुँदैन। 5 भएका दिन पनि अब पातीका काट्टाले यस्तो पानी छोडेर फालिकन चोख्याउनु पर्यो, सुन पानी बनाएर हातमा हाल्नु पर्यो, त्यहाँदेखिको घरभित्र जाने बेला नि तेल पहिला तालमा नहालेपछि चोखो हुँदैन भन्नुहुँदैछ। त्यस्तो अरिकन पनि बस्यौँ, अहिले त अब ठिकै छ, घरैमा बस्यौँ। अहिले यो सिटिस पनि भयो,
त्यस्तो धोका पाइयो अनि अहिले त अब सबै आफ्ना घरमै बसिहाल्छ अहिले पहिला पुरुषले पनि भने त अब घरमा आउनु हुँदैन आबुवा झोकान्छन् अलि टाढा जाऊ है नजिक नआऊ भने खानाहरूले बेला पनि तल थाल थाम्नु पऱ्यो माथि यस्तो भात फाल्ने बेला अनि एकसितो भात पढेपछि त्यो छुई हुन्छ भने त्यो थालै नल्याउने पानी हाल्ने यसलाई माथि धारो पारिहाल्ने त्यहाँ कचिला पाइला छन् भने त्यहाँ नजिक गएनन् त्यो बसेको ढुङ्गा बसेनन् हामी बसेछौँ भने ढुङ्गामा बस्दैन चाहिँ त्यो खाएको भाँडो त्यो सात दिनसम्म नचोखाइकन नल्याउने घर त्यो कपडा ओढेको नओढ्ने अन्त घर आइगए पनि अलग्गै बस्यो भने अन्त रोटी हाल्ने र अब हातमा फाल्ने अलग खानु पर्यो अब यस्तो हात थाप्नु पर्यो माथिबाट फाल्छन् चोखिए बेला त्यसो गर्छन् छाउ भएको बेला त अब खानै नपाइकन भोकै हो कहिले दुई दिन कहिले तिन दिन पनि काटियो त अब सास सौरा त्यही पनि अब ठिक छन् भने खाना पाइयो उत्तिकै छन् भने त सासु उत्तिकै छन् भने कहाँ खाना पाइनेछ खानै पाइएन भैँसीलाई अब बर्खाको कचिलो घाँस काटिकन हालौँ भने हाल्न नदिने अछुटिएको मान्छे आम्नो भैँसो भोको रहेको हुन्छ त्यो घाँस हाल्न नदिने अब त्यो बच्चाको पर छुइगोट काहीँ अब डर माने भने छुइगोट ढुल्न जाउँ भने पनि त्यहाँ अब त्यही किन बिहानैपल्ट कि नुहाएर घरमा लिनु पऱ्यो चोखा मान्छेले न तर त्यो लिनै पाइँदैन त्यस्तो पहिला त निकै झाल पाइयौ अहिले त अब व्यवस्था अब आफ्नै घरैभित्र बस्यो पुरुष भने बुझे पुरुषभन्दा नि बढी त आफूले बुझियो अहिले अब पुरुष त के बुझ्ने सि भनौँ भने त बुझे खाइन नि पहिला हेरौँ भने अहिले त आफूले त धेरै कुरा बुझियो अब त केही होइन अब घरमै बस्ने मही बनाउने घिउ बनाउने खाना बनाउने सब खाने मर्छौँ भन्दाखेरि छुइसाइ भएपछि खा देउता आउँदो कहाँ के सर्प आउँदो भन्दाखेरि अहिले त केही सर्प आउनु केही आउनु अब घरका हामी अथारै गएका छौँ खाना बनाइकन पनि जस्तो हामी आए पनि अब केही नबनाइदिएपछि केही पनि भए छैन अहिलेसम्म त्यस्तै अझै पनि अब म त छाउँछु है आज चार दिन भए भनिदियो भने त मान्छे त्यही क्यातो खानै खाँदैन त्यस्तै अरिकन अब त जिराइकन अब घरमै बसिहाल्छौँ पहिला त्यस्तै धोका पाइएका हुन् अब इच्छा खाना खाइयो दस दिन भोको रह्यो अब घरमा भए त अब सासु बनाइदिने भएन अब नभए त्यहाँ भित्त जानु छैन अब त्यो अलग्गै पर गडामा बस्नु पऱ्यो बर्खाको घाँस काटेको भैँसी ल्याइहाल्नु छैन अब बच्चालाई काखमा सुताउनु पऱ्यो बिहानपल्टी अब बच्चाको बुवालाई भाउ लैजाऊ त भनेपछि अब त्यो कि तातोमान लागिकन त्यहाँ नुहाइदिने मान्छे छैन अन्त चिसै बानिनु पर चप्लक्कै चोपेर अन्त घरमा ल्याएर त्यो बच्चा त्यस्तो अरिकन बिहानपल्टी अब सात दिन नहुन्थ्योसम्म त्यही बच्चाले पनि सुख पाएन अब आफूले पनि सुख पाइएन त्यस्तो भएको अहिले त अब यो सिटी बसेदै अहिले तिन चार वर्ष भयो घरमै हो अहिले मेरो भाउ आठ वर्षको भयो तिन वर्ष दुई वर्ष बाहिर बसेको त्यहाँदेखि पछि अब घरमै बसेछु छुई त हुन्छु म घरमै बस्छु अब के हुन्छ अब केही छाउ केही छुई मान्ने भए नखाऊ नत्र म छुइछु भने अब के नै सबै खान्छन् भनियो नि खान्छन् अब सार सौरा खान्छन् अब श्रीमान त अब ऊ साधमै हुने श्रीमान त श्रीमानै भइगयो त्यो त केही भएन बच्चा बच्ची पनि त्यही म त छाउ गए बेला नि अब थानमा जानेलाई अब त्यस्तो चामल अब धजा खुट्टो भन्छन् अब म छाउ हुन्छु उही बेलै अब माथि जाने काम हुन्छ त्यो दिइदिन्छु त दिन्छु अब केही भएकै छैन बिरामी पनि भएको छैन अब भैँसी बाठा निस्केको छैनन् अब दुनै भएका छन् अब कि अब त्यस्तो केही असल भयो केही भयो अब त्यही फलानी क्या भैँसी बाठा रहेका भन्नु पनि छैन अब बिहानै छन् छोरा पनि तिनै छन् अब सबै भएकै छ आज मसम्म त केही बिहानै भैँसी दुने मही पार्ने अब खाना बनाउने खाने अब आफ्नो सरसफाइ भने बढी हान्नुपर्छ त्यस्तो फोहोर मैला हुँदैन हुँदैन छाउ भाइ बेला घरमै बस्नुपर्छ मिठो मिठो खाने पोसिलो चिज खाने अब पहिला त अहिले खानै पाएन भोका नागा रह्यौँ बालबच्चाले पनि दुःखै पाए आफूले पनि दुःखै पायौँ अलग्गै कोठामा बस्ने आफ्नो अब घरमै बस्छु म बस्छु लाग्छ अब हुँदै जान्छ त्यस्तो अब हुँदै जान्छ अब त्यस्तो करामा बस्छौँ भने त अब हामी घरको कोठामा बस्न लाग्यौँ भने अब खाना त नर्ने कुरै भयो अब त्यो परिवर्तन हुँदै जान्छ त